अघिल्ला वर्षहरूमा गाई जात्राको पन्ध्र दिन अघिदेखि हास्य कलाकारहरू व्यस्त हुन्थे स्वदेशमा मात्र नभई विदेशमा समेत कार्यक्रम गर्न जानेको लर्को लाग्थ्यो गाई जात्राको एक साता अघिदेखि कार्यक्रम सञ्चालन हुन्थे कलाकारहरू राजनीतिक र सामाजिक विषयवस्तुमाथि कडा प्रस्तुति दिन्थे तर यस वर्ष पनि कोरोना भाइरस संक्रमणको जोखिमका कारण सार्वजनिक कार्यक्रम गर्न नपाइने भएपछि हास्य कलाकारले एक कार्यक्रममा आफ्नो प्रस्तुति दिएर मनोरञ्जन दिएका छन् घरमा बस्नुहोस् कोरोना आउँदै आउँदैन त्यो हात धुनुहोस् कोरोना आउँदै आउँदैन मास्क लगाउनु आउँदै आउँदैन मैले तिन चारवटा गीत गाएर सारा दर्शकहरूले मैले गाएको गीत चाहिँ एकदमै मुखमुखमा भनेर सान निकाल्न गयो मुखमा चाहिँ कोरोना लाग्छ है लाग्दैन कालमा अहिले जस्तो सत्तामा रहेकाहरूको आलोचना गर्न पाइँदैनथ्यो त्यसैले सरकारको आलोचना गर्न कलाकारहरू गाईजात्रा रोस्थे एक दिन सरकारका काम प्रति व्यङ्गे गर्न त पाइन्थ्यो तर सेन्सर गरारा मात्र अहिले प्रजातन्त्रले जतिसुकै बेला जोसुकैको आलोचना गर्ने छुट दिएको छ

सो प्रचलनलाई पछिल्लो पुस्तकका कलाकार हामीलाई बिपी र पुष्पलाल चाहिएको छ चा शिशुपाल होइन हामीलाई कुलमान चाहिएको छ चा नेताको पछाडि हिँड्ने हनुमान होइन हामीलाई देश चाहिएको छ चा दशा होइन हामीलाई देश चलाउने राम्रो शासक चाहिएको छ चा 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 फटा होइन दुःख गरी गणतन्त्र ल्याएको ऐलेर गणतन्त्र भएको आहै प्रचण्डे कस्तो दैचुरे जस्तो आहै देउबा कस्तो खाइमा माते जस्तो आहै माकुने कस्तो बाँदरै जस्तो आहै होली कस्तो एकल जस्तो कोरोना कहरका बीच कलाकारहरूले विगत जस्तो नभए पनि विभिन्न माध्यमबाट गाई जात्रा मनाइरहेका छन् नेपालमा अरू बेला राजनीतिक दलका नेताले गाई जात्रा देखाइरहने हुँदा वास्तविक गाई जात्रा ओजेलमा पर्ने गरेको विश्लेषण हुने गरेको छ यो टेलिभिजनका लागि लीलामाया ठटाल काठमाडौँ